यस भिडियोमा हामी यो फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस हेर्दैछौँ र यो चाहिँ यो फ्याराडेज ल कसले दिएको माइकल फ्याराडे। यो माइकल फ्याराडेले 1834 मा यो ल दिएको थियो, त्यही भएर यसलाई के भन्छौँ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। र यो फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस दुईटा छ, फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस र फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। अब यसले के को मेनली एक्सप्लेन गर्छ यो फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसले, म अलिकति देखाउँछु। जस्तो इलेक्ट्रोप्लेटिङको हामीले कन्सेप्ट हेऱ्यौँ भने ल म यहाँ इलेक्ट्रोलाइसिस गर्न सुरु गरेँ, इलेक्ट्रोलाइसिस गर्न सुरु गरेँ। यहाँ एनोड छ अनि यहाँ क्याथोड छ, अब यसलाई एनोड बनाउन यसलाई पोजिटिभ पोलसँग कनेक्ट गर्नु पर्यो र यसलाई क्याथोड बन्न यो नेगेटिभ पोलसँग कनेक्ट गर्नु पर्यो। अब यो इलेक्ट्रोड के को लिएको छ, एयु गोल्डको लिएको छ। अनि यो चाहिँ अब के छ, ल यसमा एफई आइरन नै छ र यहाँ मैले एयुसिएल गोल्ड क्लोराइडको इलेक्ट्रोलाइट राखिदिएँ। अब करेन्ट पास गरेँ भने पहिला के हुन्छ, यो एयुसिएल यो इलेक्ट्रोलाइट आयोनाइज हुन्छ। यो अगाडिको भिडियोमा हेरिसक्यो इलेक्ट्रोलाइसिस के हो। त यो एयु प्लस सिएल माइनसमा टुटो यो इलेक्ट्रोलाइटमा, अनि यो पोजिटिभ पोलसँग कनेक्ट गरेको यो एनोड। अगाडि नै भने एनोड भनेको पोजिटिभ सेन्टर हो र यो क्याथोड भनेको नेगेटिभ सेन्टर हो। अब नेगेटिभ सेन्टरतिर कुन आयन मुभ गर्छ, पोजिटिभ आयन मुभ गर्छ, र पोजिटिभ सेन्टरतिर कुन आयन मुभ गर्छ, यो आयन मुभ गर्छ सिएल माइनस। भनेपछि अब यो एयु प्लस पहिला यसलाई हेर्नु पर्यो, यो इलेक्ट्रोलाइटमा भएको यो सोल्युसनमा के छ, एयु प्लस र सिएल माइनस छ भने यो एयु प्लस कहाँ गयो, यो क्याथोडमा गयो। अब क्याथोडको रियाक्सन हेर्नु पर्यो, अब यो क्याथोडको रियाक्सन हेऱ्यो भने यहाँ क्याथोडमा के भइदिन्छ, यो एयु प्लस यो क्याथोड यहाँ आयो। अनि यो क्याथोड भनेको इलेक्ट्रोन रिच सेन्टर हो, यहाँबाट इलेक्ट्रोन लिन्छ, यसले इलेक्ट्रोन दिन्छ नेगेटिभ सेन्टरले, एयु प्लसले लिन्छ। एनोडमा अक्सिडेसन, क्याथोडमा रिडक्सन हुनुपर्छ, इलेक्ट्रोन लिन्छ आयनले लिएर गोल्ड बन्छ। गोल्ड बन्यो भने यसको सर्फेसमा यहाँ डिपोजिट हुन थाल्छ गोल्ड, जुन गोल्ड एटम बन्यो त्यो यो यसको सर्फेसमा डिपोजिट हुन थाल्छ, यहाँ सर्फेसमा डिपोजिट हुन थाल्यो। डिपोजिट हुन थाल्यो भने यो क्याथोडको मास इन्क्रिज हुन थाल्यो कि थालेन, मास इन्क्रिज हुन थाल्यो। अब यो सोल्युसन अघि एरेनियस थ्योरी हेऱ्यो, एरेनियस थ्योरीमा इलेक्ट्रिकली न्युट्रल हुन्छ यो इलेक्ट्रोलाइट भनेको के हुन्छ, चार्ज इक्वल हुन्छ। तर अब यो क्याटायन गएर एटम बनेर यहाँ डिपोजिट भयो भने सिएल माइनस भनेको एनायनको कन्सन्ट्रेसन त घटेन, क्याटायन सकियो भने एनायनको कन्सन्ट्रेसन बढ्यो। अब यो सिएल माइनसले गएर यहाँ एट्याक गर्न थाल्छ, किनकि ब्यालेन्स गर्छ। यो सिएल माइनस यहाँको गोल्डलाई एट्याक गर्न जान सक्दैन, किनभने कि यो पनि नेगेटिभ चार्ज हो, यो सेन्टर पनि नेगेटिभ चार्ज हो, नेगेटिभमा रिपल्सन हुन्छ। भनेपछि सिएल माइनसले आएर यहाँ आएर एट्याक गर्छ, एट्याक गरेर यहाँ भएको यो गोल्डको एयुको भनेको छ यो इलेक्ट्रोड राखेको, त यो एयुलाई यो सिएल माइनसले एट्याक गरेर एयु आयोन र इलेक्ट्रोन बनाइदिन्छ र यो बनेको इलेक्ट्रोन यो आउटर सर्किट हुँदै यहाँ मुभ गर्छ, बाहिर सर्किटबाट मुभ गर्छ इलेक्ट्रोन। र यो एयु आयोन बन्यो भने फेरि यो सोल्युसनमा डिजल्भ भयो, आयोन बनेर सोल्युसनमा डिजल्भ भयो भने फेरि यहाँ जान थाल्यो आयोन गएर, फेरि अब यताबाट इलेक्ट्रोन आयो, यहाँको मास घट्दै जान्छ, एनोडको मास घट्दै जान्छ, क्याथोडमा मास बढ्दै जान्छ। कसरी हुने रहेछ भनेपछि एनायनले आएर यहाँ एट्याक गर्छ र यहाँ भएको मेटल इलेक्ट्रोडको मेटललाई आयोन बनाउँछ, इलेक्ट्रोन यताबाट यहाँ क्याथोडमा पुग्छ, आयोन सोल्युसनबाट यहाँ क्याथोडमा पुग्छ, फेरि यो इलेक्ट्रोन र आयोनले कम्बाइन गरेर मेटल बनेर बस्न थाल्छ। यो मेकानिजम अफ इलेक्ट्रोप्लेटिङ।
अब यहाँ जति मास घट्यो त्यति नै मास यहाँ डिपोजिट हुन्छ। अब यहाँ कति मास डिपोजिट भयो यो केमिकल क्याल्कुलेसन गर्नको लागि यो फ्याराडेजले ल डेभलप गर्यो व्हिच इज कल्ड फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस र यो मास क्याल्कुलेट गर्छ यो फर्स्ट लले फ्याराडेजको फर्स्ट ल अफ इलेक्ट्रोलाइसिसले। र यो बुझियो भने अब म स्टेटमेन्टतिर जाँदैछु। एक्ज्याक्टली वाट इज द फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस। फर्स्ट लले के भन्छ द मास अफ सब्सटेन्स डिपोजिटेड द मास स्टेटमेन्ट मात्रै लेख्छु द मास अफ सब्सटेन्स डिपोजिटेड और डिस्चार्ज के आयो डिपोजिटेड और डिस्चार्ज आयो एट एनी इलेक्ट्रोड कुनै पनि इलेक्ट्रोडमा इज डाइरेक्टली proportional to the total के भन्छ टोटल क्वान्टिटी अफ करेन्ट त भन्दैन क्वान्टिटी अफ चार्ज भन्छ चार्ज पास थ्रू इलेक्ट्रोलाइट भन्छ। र यो अब डायग्राम अघि बनाए अघि इलेक्ट्रोलाइटिक हामीले जुन डायग्राम हेर्यौं यहाँ एनोडको मास घट्दै थियो क्याथोडमा मास बढ्दै थियो। जब हामीले यहाँ सेटअप गरेर करेन्ट पास गर्यौं भनेपछि त्यो मास कति बढ्छ एनोडमा कति घट्छ क्याथोडमा कति बढ्छ मास डिपोजिटेड और डिस्चार्ज कहाँ डिस्चार्ज हुन्छ एनोडमा घट्न थाल्छ क्याथोडमा डिपोजिट भएर बढ्न थाल्छ। अब त्यो मास डिपोजिट भएकोलाई मैले एम गरे भने यो डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ क्यू भनेको टोटल क्वान्टिटी अफ चार्ज पास्ट र यो क्यू क्वान्टिटी अफ चार्ज भनेको के हो आई मल्टिप्लाई टी हो कति टाइमसम्म कति करेन्ट पास गरेको त्यसैलाई के भन्छ करेन्ट कति एम्पियरको कति टाइमसम्म पास गर्यौं करेन्ट त्यसलाई भन्छ क्वान्टिटी अफ चार्ज। यसमा झुक्किने काम छैन करेन्ट कति पास गर्यो कति टाइमसँग पास गर्यो त्यसलाई के भन्छ चार्ज क्वान्टिटी अफ चार्ज भनेपछि एम इज डाइरेक्टली प्रोपोर्शनल टु क्यू जति धेरै टाइमसम्म धेरै करेन्ट पास गर्यो त्यति बढी मास डिपोजिट हुन्छ जति थोरै टाइमसम्म करेन्ट पास गर्यो त्यति थोरै मास डिपोजिट हुन्छ। द्याट मिन्स दिस मास अफ डिपोजिट और डिस्चार्ज इज डाइरेक्टली प्रोपोर्शनल टु क्यू क्वान्टिटी अफ चार्ज और एम इज डाइरेक्टली प्रोपोर्शनल टु आईटी किनकि क्यू भनेको आईटी हो करेन्ट मल्टिप्लाई टाइम हो। अब यो डाइरेक्टली प्रोपोर्शनल साइनलाई हटाउन एम इक्वल्स टु जेड आईटी यहाँ कन्स्टेन्ट हाल्नु पर्यो जेड चाहिँ के हो कन्स्टेन्ट हो र एम भनेको यहाँ के हो मास अफ सब्सटेन्स डिपोजिट और डिस्चार्ज हो। अनि आई भनेको के रहेछ टोटल करेन्ट कति करेन्ट पास गरेको छ त्यो करेन्ट पास हो। टी भनेको टाइम अफ करेन्ट फ्लो कति टाइमसम्म करेन्ट फ्लो गराएको र जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट यो पछाडि म व्हाट इज इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट यो हामी हेर्छौं। यहाँ जेड भनेको अहिले के बुझ्ने यो कन्स्टेन्ट हो र दिस इज द फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस एम इक्वल्स टु जेड आईटी फर्मुला लगाएर हामीले कति टाइमसम्म करेन्ट पास गर्यौं
र यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भ्यालु अहिले हामी क्याल्कुलेट गरेर हेर्छौँ। यो सकिएपछि यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको कन्स्टेन्ट भ्यालु हो। कन्स्टेन्ट भ्यालु अहिले म देखाउँछु। राखेपछि कति मास डिपोजिट हुन्छ क्याल्कुलेट गर्न सक्छौँ। दिस इज फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस। यो कम्प्लिट यति मात्रै हामीले पढ्नुपर्ने फर्स्ट ल। अब फ्याराडेजको सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस हेरौँ। यो फ्याराडेजको सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिसले के भन्छ? अब सेकेन्ड ल, यो फ्याराडेजको सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस हेर्छु भने यो अब कुन ल हेर्दैछु? सेकेन्ड ल। यसको पनि पहिला म स्टेटमेन्ट देखाउँछु। यसले के भन्छ? द मास अफ द डिफरेन्ट सब्सटेन्स। यसले चाहिँ के भन्छ? द मास अफ द डिफरेन्ट substance deposited or discharge भन्छ। त्यही अघि हेऱ्यौँ कि डिपोजिट हुन्छ एनोडमा, डिस्चार्ज हुन्छ क्याथोडमा, डिपोजिट हुन्छ। डिपोजिट or discharge at respective electrode, respective electrode is directly proportional। यहाँ के भन्छ? directly proportional to their chemical equivalence। chemical equivalence सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ अरे त्यो मास डिपोजिट। when same quantity of charge is passed through electrolytic solution for same time भन्छ। when same quantity of current, same quantity of charge is passed through solution for same time, pass through electrolyte for same time भन्दैछ। अब यसले के भनेको पहिला त्यो बुझ्नु पर्यो। जुन मास अफ डिपोजिट हुन्छ और डिस्चार्ज हुन्छ रेस्पेक्टिभ इलेक्ट्रोडमा, त्यो के हुन्छ? डाइरेक्टली प्रोपोर्शनल टु केमिकल इक्विभ्यालेन्स भन्छ। केमिकल इक्विभ्यालेन्सलाई ई मानौ, अहिले बुझिहाल्छु के हो केमिकल इक्विभ्यालेन्स। मास अफ सब्सटेन्स डिपोजिट इज डाइरेक्टली प्रोपोर्शनल टु के भन्छ? ई भनेको केमिकल इक्विभ्यालेन्स। केमिकल इक्विभ्यालेन्स भनेको इक्विभ्यालेन्ट वेट हो। यो त अरू केही पनि होइन। केमिकल इक्विभ्यालेन्स भनेको इक्विभ्यालेन्ट वेटसँग। कुनै पनि सब्सटेन्समा हामीले डिफरेन्ट सब्सटेन्समा सेम क्वान्टिटी अफ चार्ज भनेको सेम क्वान्टिटी अफ करेन्ट पास गर्यो, टाइम पनि सेम छ भने त्यो कति सब्सटेन्स डिपोजिट हुन्छ भन्दा केसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ? त्यसको इक्विभ्यालेन्ट वेटसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। यो केमिकल इक्विभ्यालेन्स भनेको इक्विभ्यालेन्ट वेटसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। त्यही ल फ्याराडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस। अलिकति भेरिफिकेसन म देखाउँछु। तर यहाँ के गरेँ? अब मैले एम इक्वल्स टु ई गर्दै भने यहाँ कन्स्टेन्ट हाल्नु पर्यो, किनकि यो साइनलाई हटाएर इक्वल टु हाल्नको लागि। त एम बाई ई इक्वल्स टु के भइदियो? कन्स्टेन्ट हुने रहेछ। मास अफ सब्सटेन्स डिपोजिटेड बाई केमिकल इक्विभ्यालेन्स या इक्विभ्यालेन्ट पोइन्ट अफ द्याट सब्सटेन्स इक्वल्स टु के हुने रहेछ? कन्स्टेन्ट हुने रहेछ। भइदियो भने अब यसको भेरिफिकेसन हेर्दैछु। अब भेरिफिकेसन यो त यति भयो, लबाट यति कन्क्लुजन आयो। अब भेरिफिकेसन के हो? भेरिफिकेसनबाट के थाहा हुन्छ हामीलाई कहाँ एप्लाई गर्ने यो रुललाई? यहाँ के आएको छ? एम बाई ई इक्वल्स टु कन्स्टेन्ट आएको छ। र यो सेकेन्ड ललाई भेरिफिकेसन लिनको लागि यहाँ 3टा भोल्टामिटर लिएँ मैले। एउटा
दुईटा तीनटा भोल्टामिटर ल यहाँ AgNO3 सल्युसन लिएको छ इलेक्ट्रोलाइट यहाँ CuSO4 सल्युसन लिएको छ इलेक्ट्रोलाइट र यहाँ डाइल्युट H2SO4 भनेको H2SO4 इन प्रेजेन्स अफ वाटर लिएको छ अब यहाँ के गरौ यो एसिडसँग रियाक्सन नगर्ने हाल्नु पर्यो यो के हाले मैले PT प्लेटिनम हाल्दे या इलेक्ट्रोड प्लेटिनमले रियाक्सन गर्दैन एसिडसँग नन रियाक्टिभ हाल्नु पर्यो भनेको प्लेटिनमको इलेक्ट्रोड हाल्दिए र यसलाई यहाँ बाहिर इन्टरकनेक्ट गर्दिए किनकि यहाँ करेन्ट पास गर्नु छ अनि यहाँ हामीलाई ब्याट्रीको सोर्स पनि चाहियो इलेक्ट्रोलाइसिस गर्नको लागि ल यो पोजिटिभ पोल हो यो नेगेटिभ पोल हो अब यसलाई यहाँ इन्टरकनेक्ट गर्छ अब यो प्लेटिनम हालो भने यसमा अलिकति अब यो यहाँ के यो ट्युबले यसलाई छोपेर राखेको छ सपोज यसरी यहाँ पनि ट्युब लगाइदिएको छ किनकि यहाँ हाइड्रोजन अक्सिजन ग्यास बन्छ ग्यासलाई कलेक्ट गर्नु पर्यो कलेक्ट गर्नलाई त यो करेन्ट यहाँबाट पास गरौँ यसको करेन्ट यहाँबाट पास गर्दैछ यसरी अनि यो कप्पर सल्फेट छ भने यहाँ यसमा चाहिँ के राखो कप्परको इलेक्ट्रोड राखिदियो यहाँ कप्परको इलेक्ट्रोड यसलाई ल्याएर यहाँ जोडिदियो अनि यो कप्परलाई लगेर यता जोडिदियो फेरि यहाँ चाहिँ सिल्भर राखिदियो सिल्भरको इलेक्ट्रोड राखिदियो यो Cu कप्पर यो के राखेको छ Cu यो के को इलेक्ट्रोड राखो सिल्भरको यो के को इलेक्ट्रोड राखो Ag सिल्भरको अब यो सिल्भरलाई चाहिँ यहाँ कनेक्ट गरिदियो यसरी कनेक्ट गरिदियो यसलाई लगेर यहाँ कनेक्ट गरिदियो भने यो एउटादेखि अर्को भोल्टामिटर इन्टरकनेक्ट पनि भयो यहाँबाट करेन्ट पनि पास भयो करेन्ट पास भयो भने यो पोजिटिभ पोल हो भने यतातिरको यसले के को काम गर्दैछ पोजिटिभ पोलको यसले नेगेटिभको फेरि यसले पोजिटिभको यसले नेगेटिभको यसले पोजिटिभको यसले नेगेटिभको बिहेभ गर्दैछ यहाँ इलेक्ट्रोलाइट AgNO3 सल्युसन राखेको छ यहाँ CuSO4 सल्युसन राखेको छ यहाँ के राखेको छ यहाँ डाइल्युट H2SO4 राखेको छ M/E = के आएको छ अघि लबाट कन्स्टेन्ट आएको छ भनेको के आएको छ M/E = कन्स्टेन्ट आएको छ कन्स्टेन्ट आइदियो भने अब यहाँ के हुन्छ यो इलेक्ट्रोलाइसिस हुँदाखेरि यहाँ हाइड्रोजन ग्यास या अक्सिजन ग्यास प्रोड्युस हुन्छ यसमा अक्सिजन हुन्छ यसमा O2 ग्यास यसमा H2 ग्यास हाइड्रोजन ग्यास दिन्छ अनि अब यता पनि के हुन्छ यहाँबाट मास घट्छ एनोडबाट मास घट्छ यो क्याथोडमा मास डिपोजिट हुन थाल्छ यसको पनि यहाँबाट मास डिक्रिज हुन थाल्छ यहाँ मास इन्क्रिज हुन थाल्छ M/E = कन्स्टेन्ट आयो भने मास अफ हाइड्रोजन यहाँ कति हाइड्रोजनको मास यहाँ फर्मेसन गर्यो भनेको मास अफ हाइड्रोजन H2 कति मास अफ हाइड्रोजन बनो बाई मैले के गरे इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन गरिदिए = कन्स्टेन्ट हो कि हैन = कन्स्टेन्ट अनि अर्को मैले के लिए मास अफ Cu कप्पर डिपोजिट बाई इक्विभ्यालेन्ट वेट अफ Cu गर्दै किनकि E भनेको अघि भनेको छु इक्विभ्यालेन्ट वेट हो अनि यो = पनि कन्स्टेन्ट यो = पनि कन्स्टेन्ट भनेको कन्स्टेन्ट इक्वल हुन्छ मास अफ हाइड्रोजन बाई इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन E भनेको = मास अफ कप्पर बाई इक्विभ्यालेन्ट वेट अफ कप्पर किनकि यहाँ करेन्ट त पास गरेपछि सबैमा सेम टाइमको लागि बराबरी करेन्ट न पास हुन्छ किनकि इन्टरकनेक्ट छ इच अदर भनेपछि = अब अर्को के हो मास अफ Ag सिल्भर बाई इक्विभ्यालेन्ट वेट अफ Ag सिल्भर यो भेरिफिकेसन यो आइदियो भने अब इक्विभ्यालेन्ट वेट अफ कप्पर यहाँ कप्पर कति बनो इक्विभ्यालेन्ट वेट अफ कप्पर मास अफ कप्पर डिपोजिट निकाल्नु छ भने यो दुईटालाई लिन सकिन्छ अब यो दुईटालाई लिए भने यहाँ के भइदियो यसमा इक्विभ्यालेन्ट वेट पनि निकाल्न सकिन्छ अब यो दुईटालाई लियो भने मास अफ H2 बाई
equivalent weight of H2 equals to mass of Cu by equivalent weight of Cu. अब हामीलाई निकाल्नु छ सपोज इक्विभ्यालेन्ट वेट अफ Cu, त इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने इक्विभ्यालेन्ट वेट अफ Cu निकाल्नु छ भने यहाँ के भइदिन्छ मास अफ कप्पर डिप, यसलाई यहाँ ल्याए अनि यो यहाँ जान्छ इक्विभ्यालेन्ट वेट अफ Cu कप्पर इक्वल्स टु के छ मास अफ कप्पर छ बाई यो कहाँ आउँछ यहाँ मास अफ H2 हाइड्रोजन मल्टिप्लाई इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन 1.008 हो, यो त थाहा छ भनेपछि अब कप्परको निकाल्नु छ भने इक्विभ्यालेन्ट वेट अफ Cu कप्पर निकाल्नु छ भने सरी सिल्भर निकाल्नु छ भने मास अफ Ag सिल्भर बाई मास अफ H2 हाइड्रोजन मल्टिप्लाई 1.008 भनेको जुन मेटलको पनि यो मेथडबाट मास कति डिपोजिट भयो मेटलको र हाइड्रोजनको मास कति फर्मेसन गर्नु भोल्युममा हुन्छ, भोल्युमलाई मासमा कन्भर्ट गर्नुपर्छ अनि मासमा राखेर हामी इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ। इक्विभ्यालेन्ट वेट गिभन छ भने मास कति फर्मेसन गर्छ त्यो निकाल्न सक्छौँ र यो फारडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस यो कम्प्लिट। र अघि के भनेको थियो फर्स्ट लमा सायद हामीले फारडेजको फर्स्ट लमा भनेको थियो जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, यो सेकेन्ड ल कम्प्लिट फारडेजको फर्स्ट एन्ड सेकेन्ड ल एप्लिकेसन पछि म न्युमेरिकल सल्भ गर्नेछु। यो थ्योरी कम्प्लिट भएपछि न्युमेरिकल हेर्नेछु र यसमा अर्को के हेर्दैछु इसिई भनेको के इलेक्ट्रो केमिकल इक्विभ्यालेन्ट, यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट र अघि के पढेको एम इक्वल्स टु जेड आइटी पढेको फारडेज फर्स्ट लमा अनि यो जेडलाई के भनेको थियो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको थियो कन्स्ट्यान्ट भ्यालु भनेको थियो। अब यही इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट के हो यो हेर्दैछु फ्रम फर्स्ट ल अफ फारडेज फर्स्ट ल अफ फारडेजमा हेऱ्यो भने त एम इक्वल्स टु जेड आइटी निकालेको थियो हामीले र जेड इक्वल्स टु एम बाई आइटी भइदियो एम बाई आइटी। यदि इफ आई इक्वल्स टु 1 एम्पियर करेन्ट पास गरेको छ, करेन्ट कति पास गर्यो एम्पियर एन्ड टाइम इक्वल्स टु 1 सेकेन्डको लागि पास गर्यो भने देन जेड इक्वल्स टु एम बाई 1 मल्टिप्लाई 1 भनेको जेड इक्वल्स टु एम आउँछ। जेड इक्वल्स टु एम आइदियो भने वाट इज इसिई। अब इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के रहेछ दिस इज द मास अफ सब्सटेन्स डिपोजिट, एम भनेको मास अफ सब्सटेन्स डिपोजिट बाई 1 एम्पियर करेन्ट, कति एम्पियर करेन्ट when 1 ampere current is passed through solution for 1 second 1 ampere current पास गर्दाखेरि कुनै पनि सब्सटेन्समा कुनै पनि इलेक्ट्रोलाइटमा कति मास डिपोजिट हुन्छ त्यही हो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। अब यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट यो इसिई को युनिट ग्राम पर कलममा आउँछ। यसको युनिट चाहिँ म युनिट देखाइदिन्छु अनि क्याल्कुलेट गर्छौँ। यो युनिट अफ इसिई को केमा आउँछ ग्राम पर कलम। किन यो इक्विभ्यालेन्ट वेट ग्राम इक्विभ्यालेन्ट वेट ग्राममा लिन्छ र चार्ज भनेको कलममा लिन्छ र युनिट अफ इसिई के हो ग्राम पर कलम। यो अहिले हामी बुझिहाल्छौँ। यो जस्तो इसिई यो इसिई जस्तो मैले हाइड्रोजन लिए हाइड्रोजन लिए भनेको इसिई कसरी निकाल्ने ई बाई एफ गर्छ।
ई भनेको के इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन 1.008 यो अब्जेक्टिभमा क्याल्कुलेट गर्न पनि सिकाउँछ इसीई इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट जस्तो कति मास डिपोजिट हुन्छ त्यो अनि व्हाट इज इसीई यो त डेफिनेसन हेरिसक्यो 1 एम्पियर करेन्ट 1 सेकेन्डको लागि पास गर्दाखेरि कुनै पनि सब्स्टेन्सको मास कति डिपोजिट हुन्छ त्यो के हो इसीई इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो भने यो इसीई हाइड्रो कसरी E/F यसरी क्याल्कुलेट गर्नुपर्छ यो एफ भनेको फ्याराडेज कन्स्टेन्ट पछाडि म भेरिफाई गर्छु अहिले फ्याराडेज कन्स्टेन्ट हो यति मात्रै बुझ्ने र यसको भ्यालु पनि निकाल्छु यसको 96500 हो भ्यालु र ई भनेको इक्विभ्यालेन्ट वेट हो अघि यहाँ देखाए सेकेन्ड ल पढ्दाखेरि m/e इक्वल्स टु कन्स्टेन्ट आएको थियो अनि m भनेको मास अफ सब्स्टेन्स डिपोजिट बाई ई भनेको इक्विभ्यालेन्ट वेट भनेको थियो अनि हाइड्रोजनको इक्विभ्यालेन्ट 1.008 त हाइड्रोजनको इसीई 1 एम्पियर करेन्ट 1 सेकेन्ड पास गर्दाखेरि कति मास अफ हाइड्रोजन डिपोजिट या डिस्चार्ज हुन्छ त कति आयो 1.0446 इन्टु 10⁻⁻5 ग्राम पर सी अब यो इक्विभ्यालेन्ट वेट यदि ग्राममा लियो भने 1 ग्राम अनि चार्ज भनेको कलममा ग्राम पर सी युनिट त्यस्तै अब सोडियमको लियो भने सोडियमको E/F यो फ्याराडेज कन्स्टेन्ट रिमेन सेम 96500 अनि इक्विभ्यालेन्ट वेट सोडियमको कति हो 23 हो अब यो इक्विभ्यालेन्ट वेट त आउँछ होला 23 भनेको यसको 2.3834 इन्टु 10⁻⁻4 ग्राम पर सी आउँछ अब यस्तै जस्तो कप्परको भनौँ कप्परको भनिदियो भने E/F एफ त त्यही 96500 कप्परको इक्विभ्यालेन्ट वेट कति हो 31.75 31.75 छ भने त यहाँ कति आउँछ 3.29 इन्टु 10⁻⁻4 ग्राम सी यो इसीई हामी सजिलै क्याल्कुलेट गर्न सक्छौँ त्यस्तै सिल्भरको यो चाहिँ म एउटा देखाइदिन्छु एजी सिल्भरको इक्विभ्यालेन्ट वेट कति हो 108 भन्छ 107.9 हो तर क्याल्कुलेसनमा 108 राखे पनि फरक पर्दैन त्यस्तै जिङ्कको इक्विभ्यालेन्ट वेट कति हो जिङ्कको यो पनि याद राखी छोड्ने पछाडि चाहिन्छ 32.67 या 32.5 पनि भन्छ 33 लिइन्छ कसैले र 32.67 देखाउँछ यो इसीई इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हेऱ्यौँ यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हेऱ्यौँ भने अर्को हामीलाई के आयो यहाँ टर्म फ्याराडे आयो यो फ्याराडे यसलाई एफ लेखेको थियौँ अब यो फ्याराडे के हो इट इज द टोटल एमाउन्ट अफ चार्ज रिक्वायर्ड टु डिपोजिट 1 ग्राम इक्विभ्यालेन्ट अफ इच एन्ड एभ्री सब्स्टेन्स अब म यहाँ डिफिनेसन भन्दा पनि जस्तो 1 ग्राम इक्विभ्यालेन्ट अफ सब्स्टेन्स यो भोल्युमेट्रिक एनालाइसिस पढाइसकेको छ जसलाई पढाइसक्यो उसले बुझ्छ पहिला त्यो भिडियो हेर्नु पर्ने र म यहाँ देखाउँदैछु जस्तो मैले NaOH लिए अब यसरी बुझ्ने यसको मोलिकुलर वेट कति हो मोलिकुलर वेट 40 हो र यसको एसिडिटी कति हो एसिडिटी यो थाहा होला 1 इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट बाई एसिडिटी भनेको इक्विभ्यालेन्ट वेट पनि कति रहेछ 40 रहेछ र इक्विभ्यालेन्ट वेटमा त युनिट हुँदैन तर मैले यो सोडियम हाइड्रोक्साइडको इक्विभ्यालेन्ट वेट कति रहेछ 40 रहेछ यसलाई ग्राममा एक्सप्रेस गर्दै भने 40 ग्राम NaOH भनेको 1 ग्राम इक्विभ्यालेन्ट 1 ग्राममा यो पुच्छार इक्विभ्यालेन्ट जोड्नुको मिनिङ बुझ्नु पर्यो क्या यो 1 ग्राम होइन 1 ग्राम इक्विभ्यालेन्ट हो र 1 ग्राम इक्विभ्यालेन्टको मिनिङ चाहिँ के हो इक्विभ्यालेन्ट वेट इन ग्राम र यो फ्याराडेज भनेको चाहिँ के हो टोटल एमाउन्ट अफ चार्ज कति टोटल एमाउन्ट अफ चार्ज क्यू भनेको आइटी
कति करेन्ट कति टाइमसम्म पास गर्नुपर्छ या कति चार्ज पास गर्नुपर्छ कुनै पनि सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्ट डिपोजिट गर्न या डिस्चार्ज गर्न त्यसलाई के भन्छ फ्याराडेज। अब यो बुझ्यो भने इक्विभ्यालेन्ट वेट जस्तो इक्विभ्यालेन्ट वेट अफ mg म्याग्नेसियम, म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति हो, यसको त यो इलिमेन्टको केसमा त वेट बाई भ्यालेन्सी गर्ने भनेको नि इक्विभ्यालेन्ट वेट। एटोमिक वेट कति हो 24, म्याग्नेसियमको भ्यालेन्सी 2 भनेको 12, इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम कति हो 12, यो 12 हो। अनि यो 12 भनेको कति हो 1 ग्राम इक्विभ्यालेन्ट 12 ग्राम mg भने यो कति हो 1 ग्राम इक्विभ्यालेन्ट अफ mg, 1 ग्राम होइन 1 ग्राम इक्विभ्यालेन्ट वेट इन ग्राम विच इज कल 1 ग्राम इक्विभ्यालेन्ट। र यो 1 ग्राम इक्विभ्यालेन्ट म्याग्नेसियमलाई डिपोजिट गर्नको लागि कति करेन्ट चाहिन्छ, वो यो 1 ग्राम इक्विभ्यालेन्ट 12 ग्राम म्याग्नेसियमलाई डिपोजिट गर्नको लागि 1 फ्याराडे भनेको 96500 कोलम चार्ज चाहिन्छ, त्यही हो फ्याराडेज। अनि यो रिलेसन बिट्विन हामीले यदि के हेर्यो भने ECE अर्को यो बुझ्यो होला, जस्तो अब अर्को मैले जस्तो सोडियम लिए, सोडियमको कति हो 23 हो इक्विभ्यालेन्ट वेट, यसलाई ग्राम, यो 23 ग्राम सोडियमलाई डिपोजिट या डिस्चार्ज गर्नको लागि कति करेन्ट चाहिन्छ 1 फ्याराडे, यानी कि 96500 कोलम चार्ज चाहिन्छ। दिस इज फ्याराडे। अनि कुनै पनि सब्स्टेन्सको 1 ग्राम इक्विभ्यालेन्ट गर्न 1 ग्राम इक्विभ्यालेन्ट मास डिस्चार्ज या डिपोजिट गर्न जहिले पनि 1 फ्याराडे भनेको 96500 कोलम चार्ज चाहिन्छ। यो भ्यालु पनि अहिले म क्याल्कुलेट गर्दैछु। अब यो भइदियो भने अर्को पहिला एउटा देखाइहाल्छु रिलेसन बिट्विन ECE एन्ड फ्याराडे। ECE र यो F फ्याराडेको बिचमा रिलेसन के छ। अब रिलेसन यो ECE इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट इक्वल्स टु E/F अघि भर्खर निकालेको होइन, इक्विभ्यालेन्ट वेट बाई फ्याराडे। ECE भनेको के पढ्यो M इक्वल्स टु ZIT पढेको थियो, Z भनेको फर्स्ट ल यो फर्स्ट ल फ्याराडेज इलेक्ट्रोलाइसिसको फर्स्ट लमा Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, Z इक्वल्स टु E/F आइदियो। दिस इज द रिलेसन बिट्विन इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट एन्ड फ्याराडे। र अर्को अब यहाँ के हेर्दैछु इलेक्ट्रोनिक इन्टरप्रिटेसन अफ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भनेको यो फ्याराडेजको भ्यालु क्याल्कुलेट गर्दैछु भनेको इलेक्ट्रोनिक इन्टरप्रिटेसन अफ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। अनि यो इलेक्ट्रोलाइसिस हामीले इलेक्ट्रोलाइसिस गर्यो भने एक्चुअली यो इलेक्ट्रोलाइटिक प्रोसेसमा के भइदिन्छ इलेक्ट्रोलाइट्स डिसोसिएट इन्टु आयोन। इलेक्ट्रोलाइट जहिले पनि आयोनमा टुट्छ विथ डिपोजिट अन द अपोजिट चार्ज इलेक्ट्रोडमा गएर डिपोजिट हुन्छ। यो सबै बुझिसकेको छु। र डिपोजिट हुँदाखेरि लुज अर गेन इलेक्ट्रोन लुज या गेन गर्छ। सपोज AgNO3 सल्युसन AgNO3 सल्युसन इलेक्ट्रोलाइट यो छ भने यो कसरी टुट्छ Ag प्लस NO3 माइनस, यो स्ट्रङ इलेक्ट्रोलाइट हो, कम्प्लिटली टुट्छ। अब यसमा यो Ag आयोन कहाँ जान्छ क्याथोडमा जान्छ। यो Ag प्लस आयोन क्याथोडमा गएर एउटा इलेक्ट्रोन लिएर Ag बन्छ। यदि यो एउटा हो भने यो एउटा इलेक्ट्रोन हो, यो 1 मोल आयोन हो भने यो इलेक्ट्रोन पनि कति हो 1 मोल इलेक्ट्रोन हो। यो एउटा आयोन हो भने यो पनि एउटा इलेक्ट्रोन लिन्छ, यो 1 मोल हो भने यसले पनि 1 मोल लिन्छ। अनि Ag पनि कति बन्छ 1 मोल बनिदिन्छ, यो पनि 1 मोल बनिदिन्छ। अनि यो 1 मोल हो भने 1 मोल भनेको 1 ग्राम इक्विभ्यालेन्ट, किनकि यसको भ्यालेन्सी 1 छ, जति एटोमिक वेट हो इक्विभ्यालेन्ट वेट पनि त्यति नै हो। अनि यसमा के भयो 1 मोल यानी कि 1 ग्राम इक्विभ्यालेन्ट अफ सिल्भर आयोनलाई प्रोड्युस बाई 1 मोल अफ इलेक्ट्रोन। कति चाहियो 1 ग्राम इक्विभ्यालेन्ट अफ सिल्भर आयोन प्रोड्युस गर्न 1 मोल नै चाहियो।
अनि अब यसमा नै टु लिबरेट अर डिपोजिट 1 ग्राम इक्विभ्यालेन्ट अर 108 इक्विभ्यालेन्ट वेट यसको कति भनेको 108 107.9 भनेको या 108 यति राखेर हामी क्याल्कुलेट गर्दैछौँ 108 ग्राम भनेको कति हो 1 मोल या 1 ग्राम इक्विभ्यालेन्ट सिल्भर हो यो डिपोजिट गर्नको लागि अब कति इलेक्ट्रोन मस्ट बी रिक्वायर्ड 1 फ्याराडे मस्ट बी पास थ्रू सोल्युसन 1 फ्याराडे पास गर्नुपर्छ अब पास गर्नुपर्छ यो कसरी भ्यालु आउँछ त्यो हेर्दैछु अब भ्यालु म देखाउँदैछु जस्तो 1 मोल इलेक्ट्रोन 1 मोल इलेक्ट्रोन पास गर्नुपर्छ 1 मोल इलेक्ट्रोन भनेको एभोगाड्रो नम्बर 1 मोल इलेक्ट्रोन भनेको एभोगाड्रो नम्बर मल्टिप्लाई चार्ज अफ इलेक्ट्रोन गरे भने अब यो 1 मोल को कन्सेप्ट थाहा होला यो एउटा हैन 1 मोल यो यहाँ कति छ यो 108 ग्राम प्रोड्युस गर्न यो 108 ग्राम भनेको 1 मोलमा 108 ग्राम अनि 1 मोल सिल्भर बनाउन यो 1 मोल हो भने यो पनि 1 मोल चाहियो अनि 1 मोल इलेक्ट्रोनमा कतिवटा इलेक्ट्रोन छ 6.023 into 10 to the power 23 वटा एभोगाड्रो नम्बर थाहा होला 1 मोल इलेक्ट्रोन भनेको यतिवटा इलेक्ट्रोन र एउटा इलेक्ट्रोनको चार्ज कति हो एउटा इलेक्ट्रोनको चार्ज भनेको 1.602 एउटा इलेक्ट्रोनको चार्ज भनेको 1. कति थियो 602 into 10 to the power -19 कलम हो अब यो दुईटालाई मल्टिप्लाई गरे भने 96500 एप्रोक्स आउँछ र हामी यही भ्यालु राखिदिन्छौँ र एउटा इलेक्ट्रोनको चार्ज 1.602 into 10 to the power -19 कलम हो तर यहाँ कति छ 1 मोल छ 1 मोल भनेको कतिवटा छ यतिवटा मल्टिप्लाई एउटा इलेक्ट्रोनको चार्ज गरे भने कति आयो दिस इज इलेक्ट्रोनिक इन्टरप्रिटेसन अफ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस